समस्या परेको बेलामा टरोस् भनेरै त जम्मा गरेको पैसा हो बुबा। राम निकै खुसी देखिन्छौ त। यतिका वर्षपछि बल्ल बल्ल दशैँमा घर जाने मौका मिलेको छ। म त साह्रै खुसी छु यार। उहाँलाई भेटेपछि छोड्नै मन लाग्दैन। त्यही भएर भोलिको लागि पनि आजै घाँस काटे कि अझ धेरै बोक्न सक्थे भने अझ काटेर ल्याउँथे। ए साइला, मैले पनि 3 भाग भनेको थिएँ, मेरो त नामै आएन त। मैले भनेको थिएँ नि, पैसा लिएर आएपछि मात्रै मासु पाइन्छ, उधारो हुँदैन भनेर। अन्याय भएको ठाउँमा टुलु टुलु हेरेर बस्न मेरो नैतिकता दिँदैन साथी। बहिनी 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 ल्याउ न ल्याउ, किन अप्ठ्यारो माने? अप्ठ्यारो मान्नु पर्दैन। ल थाहा आधी तिमीलाई जाऊ, आधी मलाई जान्छु। ल जसो तसो गरेर दसैँ मान्नुपर्ने होइन। ल थाहा तपाईको मासु तपाईँ आफै खानु। बाबु पस्किएको खाना छोड्नु पनि हुँदैन, खाना त खा। पर्दैन बोलाउन। फुलेका होलान् मखमली फुल डुलेर भमरा, यसपालि पनि लगाउन पाइन टीका र जमरा। राम जेल परेको छ। हत्याको आरोपमा जेल परेको छु। सायद अब कहिले पनि फर्किन सक्दिनँ होला। देश फर्किने मेरो सपना अधुरै रहने भयो। मेरो त भाग्य नै खोटो रहेछ। भगवानले पनि मेरै भाग्यमा खुसी भर्न बिर्सिनु भएछ। बल्ल बल्ल खुसी आउन लागेको थियो, त्यो पनि मेटियो। उहाँले पनि बाजा मात्रै गर्नुभएको रहेछ। किन मेरो भावनासँग मात्रै खेलबाड हुन्छ? किन मैले मात्रै सब थोक भोग्नुपर्छ? किन मेरै मात्र जिन्दगीमा दुःखको पहाड खस्छ? होइन त अझै यहीँ छेस्? गाई बस्तु भोकाएर कराएको पनि सुन्दिनस्? खुरुक्कन घाँस काट्न जा। मलाई आज अलि सन्चो छैन दिदी। हेर हेर बहाना बनाकी। सन्चो छैन भन्दैमा तैँले धर पाउँछेस्? तेरो सट्टा बुवा घाँस काट्न त जानुहुन्न होला कि तेरो पोइ घाँस काट्न जान्छ? पोइ जान्छ भनौँ भने पोइ पनि आएन। मेरो रिस किन तपाईँ उहाँसँग लगेर जोड्नुहुन्छ दिदी? के बिगारिदिनु भएको छ र उहाँले तपाईँको? जुन दिन तँलाई यो घरमा ल्यायो नि, हो त्यही दिनदेखि मैले त्यसलाई आफ्नो भाइ मान्न छोडिसकेँ, बुझिस्? तपाईँले भाइ नमाने पनि उहाँ मेरो श्रीमान हो। यदि तपाईँले आफ्नो भाइलाई भाइ मान्नुहुन्न भने गाली पनि गर्न पाउनुहुन्न दिदी। म आफ्नो श्रीमानको बारेमा एक शब्द पनि नराम्रो सुन्न सक्दिनँ। सक्दिनस् भने यो घर छोडेर मुन्टे भइहाल्यो नि। एउटा नाठो समाएर पहिले जान। तँलाई कसले रोकेको छ? म बरु मर्न सक्छु दिदी, तर उहाँको साथ र यो घरलाई छोडेर कहीँ जाँदिनँ। भन्नुहोस् जे भन्नु छ। घामको रापले तलाउको पानी त रित्तिन्छ, झन् तपाईँको यो तुच्छ बोली एक न एक दिन कस्तो नरितिएला दिदी? लाला धेरै प्रवचन दिएर नबस्, जा काम गर्छ।
साथी खाना खाऊ। अहिले फेरि प्रहरी चेक जाँच गर्न आएको बेलामा खाना खाएको देखेन भनेदेखि जबरजस्ती कोच्याउँछ। खाना क्यों नहीं आया तुझे? मेरा है क्या तू? खाना क्यों नहीं आया? उसकी आँख दिखाता है? अब देखता हूँ तुझे फांसी देने से कौन रोकता है। कमला के भयो? किन यति रातिसम्म रुँदै बस्यो? आजसम्म तपाईँ बिना एकछिन पनि बिताएकी छैन मैले राम। भोलिदेखि एक्लै मैले रात दिन कसरी कटाउनु? म सधैँको लागि विदेश जान लागेको होइन नि कमला। 1-2 वर्षपछि त फर्किहाल्छु नि। विदेशमा गएका मान्छेहरू धेरै उता हराएका छन् रे राम। धेरैको उता बिचल्ली पनि भएको छ अरे। यदि हजुरलाई पनि केही भइहाल्यो भने त म त जिउँदै मरिहाल्छु नि। त्यस्तो पनि सोच्छन् र मलाई केही पनि हुँदैन जबसम्म तिम्रो माया र आमा बुबाको आशीर्वाद मेरो साथमा रहनेछ तबसम्म मलाई केही पनि हुँदैन। म छिट्टै फर्केर आउनेछु। तिमी सिर्फ मेरो पर्खाइमा बस। तपाईँ बिना एक पल त एक जुग चाहिँ लाग्छ न। झन् 1-2 वर्ष म कसरी बिताउँ? नरो कमला, तिम्रो आँसुले मलाई झन् कमजोर बनाउँछ। नरो। यहाँ यस्तै हो साथी। ठुलो कुरा गरेर गोदै खानुभन्दा यिनीहरूले भनेको कुरा मान्नु नै जाते। हामी पनि फाँसीको सजाय कुरेर बसेको 2 महिना भयो। अब तिमीलाई पनि हाम्रो जस्तै हकीकत बनाउँछ। परदेशमा यस्तै हुने रहेछ साथी। परदेशीको जीवन कुकुरको जीवन भन्दा खत्तम हुने रहेछ। दुःख पर्दा न त आफ्नो मुलुकले हेर्छ न त यो पराई मुलुकले नि। खै कस्तो जिन्दगी हो यो हाम्रो। अब हामी यहाँबाट कहिले निस्किँदैनौँ र? सरकारले प्लटमा तिर्दिए त हामी जिउँदो फर्किन सक्थ्यौँ नि। तर विडम्बना हामी यहाँ भएको कुराले हाम्रो सरकारलाई कुनै पनि प्रभाव पर्दैन। यो भाइ खपरा खुसीको दिन पनि कहिले नआउने रहेछ। अब त छोरो फर्केर आउला भन्ने आश पनि नरहने भयो। खै के गरौँ म? कसलाई भनसुन गर्न जाऊ? कसरी फर्काएर ल्याउने आफ्नो छोरोलाई? यहाँको कुन मेन पावरबाट गएको हो त्यो मेन पावर नबुझ्नु पाए छोरालाई फकाउनु सजिलो पर्थ्यो कि। पारी गाउँको दलेबाट गएको हो। त्यसले धेरैको पैसा खाएर फरार भएको छ अरे। अहिलेसम्म पत्तो लागेको छैन। अब के गर्ने? मलाई चाहिँ साह्रै पिर लागिरहेछ। गरिबीले गर्दा छोराको त्यो अवस्था भयो। टन्न पैसा भएको भए
आज ऊ विदेशी त पर्दैन थियो। हामीसँग उसलाई छुटाउनु पैसा समेत छैन। गरिब हुँदा न ज्यान जोगाउन सजिलो भयो, न ज्यान अलपत्र पर्दा छुटाउन सकियो। होइन, भगवानले पनि किन यो दुखीलाई मात्रै दुःख दिन्छ? यो सबै त्यही कमलाले गर्दा भएको। अस्ति पूजा लाउँदा अलक्षिना लगाएर आज यो दिन देख्नु परेको। चुप लाग्दा भाइ त्यो अवस्थामा छ र पनि अझ बुहारीलाई टोक्न छोडेकी छैनस् है तैँले? होइन, तेरो के बिगार्देकी छ त्यसले? उता भाइ जेलमा छ, जेलमै सड्ने हो कि फाँसी हुने हो अहिलेसम्म केही हत्तो पत्तै छैन। तँलाई भने अझै बुहारीलाई नराम्रो बनाउनै फुर्सद छैन होइन? मैले त केही बोल्न पनि नहुने भयो। नबोल्नु पर्ने कुरा तैँले किन बोल्ने भन् त? भाइलाई कसरी फकाएर ल्याउने त्यो कुरा सोच्न। यसको यति सोच्न सक्ने क्षमता भएको भए किन यति हुन्थ्यो यो? चिन्ता नगर्नुहोस् न भाउजू, रामदाईलाई केही पनि हुँदैन। नेपाल सरकारलाई भनिसकेपछि सरकारले घर ल्याउनको लागि पहल गरिहाल्छ नि। खै नानी, हत्याको आरोप लागेको मलाई त साह्रै डर लागेको छ। दसैँमा घर आउँछु भनेर बाचा गरेको मान्छे अबदेखि कहिले दुःख हुँदैन भनेर भरोसा दिलाएको मान्छे आज एक्कासी त्यस्तो अवस्थामा पुग्दा कसरी सहन सकुला र नानी? अनि यसरी हिम्मत हाल्नु पनि त गलत हो नि भाउजू। जितको चिनो आस नै बाँकी नरहेपछि हिम्मत नहारेर के गर्नु त नानी? आजकल उहाँको यादले एक पल पनि बाँच्न दिँदैन। राति निदाउन पनि सक्दिनँ। म त यसै मर्छु होला अब। के भन्नुभएको भाउजू त्यस्तो? विदेशमा जेल परेर नेपाल फर्किएका त्यस्ता धेरै नेपालीहरू पनि त छन् नि। धैर्य गर्नुहोस् भाउजू, आखिर निर्दोषलाई न्याय कानुनले नदिए पनि भगवानले दिनुहुन्छ। तपाईँको यो आँसु कानुनले नदेखे पनि भगवानले देख्नुहुन्छ। दाइलाई केही पनि हुँदैन भाउजू। मलाई त भगवानप्रति भरोसा लाग्न पनि छोड्यो नानी। हरेक पल खुसीको उपहार दिने बहानामा आँसुको उपहार दिने पनि त भगवान नै हुन्। खै किन हो भगवानले पनि गरिबको प्रार्थनालाई वास्तै गर्नुहुन्न? मुखिया बा, यो घर निहालेर किन हेर्नु भएको? यो रामेको घर होइन? रामेको घर हो मुखिया बा। मलाई यो घर साह्रै मन हो मुखिया बा। घर मन परेकै हो भने आफ्नो बनाए भइहाल्यो नि। रामे पनि जेल परिहाल्यो क्या रे। यिनीहरूले ऋण तिर्न सक्दैनन् क्या र? ढिला गर्नुभन्दा बरु बास उठाइदिइहाल्यो हुन्छ। तैँले ठिक भनिस्। हत्याको आरोपमा जेलमा परेको मान्छे फाँसीको सजाय नभए पनि कमसेकम जन्मकैद त पक्कै पनि हुन्छ। अब जन्मकैदै भइसकेपछि त्यसले उहाँबाट कमाएर पठाउने त कुरो भएन। अब त्यसले कमाएर नपठाइसकेपछि यसले मेरो ऋण तिर्न सक्ने त झन् कुरै भएन। ठिक भनिस् तैँले। समय मिलाएर एकचोटि रामेको बाउसँग कुरा गर्नु पर्ला। जाऊ हेर। रमेश दाई, रमेश दाई। हजुर भाइ, म माथि बुइकेलमा छु। बुइकेलमा आऊ न।
मौकै छोडाउँदै हुनुहुँदो रहेछ। अनि केही काम थियो र भाइ? पसल बन्द गरेर खाना खान घर जाँदै थिएँ। यसो दाइकोमा पनि छिरौँ कि भनेर। अलिअलि उधारो पनि रहेछ, दसैँमा सामान हाल्नुपर्ने दाइ। ए हो र? अरूबाट उधारो पैसा उठे त भाइ? छैन नि दाइ, अलिअलि उठ्छ, अलिअलि उधारो जान्छ। गाउँघरको पसल त्यस्तै त हो नि। तर जे भए पनि गाउँमै बसेर काम गरेको छु, त्यसमै सन्तुष्ट छु। तिम्रो त व्यापार भयो नि छ, आफ्नो त केही छैन। साँच्चै रामको बारेमा सुन्यौ त? अलिअलि सुने दाइ। बिचरा दसैँको बेला घर आउने भनेर कति धेरै खुसी छाएको थियो घरमा, अन्तमा जेल पर्नु भएछ। गरिबलाई जहिले पनि पीडा मात्रै हुने रहेछ है दाइ। खै भाइ, गरिबीले हो कि नियतले हो, कुरा बुझेकै छैन। मैले तपाईँको कुरा बुझिनँ नि। केटीको हत्या गरेको हो अरे, उता विदेशमा लप परेर लफडामा परेर हत्या गरेको पो हो कि? मलाई त शङ्कै लाग्छ। शङ्काको भरमा लङ्का जलाउनु त भएन नि दाइ। यता घरमा कति धेरै रुवावासी छ। तपाईँ अनेक थरी सोचेर बस्ने, रामलाई त्यस्तो हुनुहुन्न। को कस्तो हुन्छ भनेर कहाँ भरोसा गर्न सकिन्छ भाइ? परदेशको मान्छे केटीहरूबाट टाढै हुन्छन् भनेर भरोसा गर्न चाहिँ हुँदैन। हामीले रामको पनि खासै सङ्गत गरेका छैनौँ। कमलाले मात्रै तारिफ गरेर त्यो मान्छे राम्रो छ भनेर पत्याउन पनि सकिँदैन नि। खै दाइ, तपाईँलाई लागेको कुरा तपाईँ नै सोच्नुहोस्। मलाई चाहिँ रामदाईले जानेरै मारेको जस्तो चाहिँ लाग्दैन। जहाँसम्म मलाई लाग्छ उहाँ निर्दोष हुनुहुन्छ। उधारो चाहिँ समयमै चुक्ता गर्दैन है दाइ, म चाहिँ लागेँ। मनमा लागेको कुरा त भन्न पाइहालिन्छ नि, के थाहा न मैले सोचेकै जस्तो छ कि। यतिखेर कमलाको घरमा कति पीडा भएर होला हजुर? आफ्नो छोरोको बारेमा त्यस्तो कुरा सुन्दा कुन चाहिँ बाउ आमाले सहन सक्लान् र? आफ्नै श्रीमानको त्यस्तो कुरा सुन्दा कुन चाहिँ श्रीमतीले सहन सक्लिन् र? हाम्रो छोरो जस्तो भएको भए पनि एउटा कुरा, बिचरा त्यो राम, त्यसको विषयमा त्यस्तो कुरा सुन्दा मेरो आफ्नै पनि मन भत्ती पोलिरहेको छ। जतिखेर पनि हाम्रै छोरालाई किन बिचमा ल्याउनुहुन्छ हजुर? मैले हाम्रो छोरालाई बिचमा ल्याएको होइन यशोदा। हाम्रो छोराले हामीलाई चाहिँ छेउछाउमा धकेलेर त्यो आफै बिचमा आएको हो। कहाँ पुगेर आइस् त? साथीकोमा पुगेर आएको। जति बेला पनि यसरी गाउँ नडुल्छ र? तसँगका साथीभाइहरू काम गरेर कति खुसी जीवन बिताइरहेका छन्। हेर त त्यो कैलाशलाई, उसले पनि आफ्नै पसल धानेर बसेको छ। त पनि केही गर्न छोरा, कति धेरै ऋण छ त्यो तँलाई पनि त थाहा छ। मैले निर्णय गरिसकेँ आमा, अब म विदेश जान्छु। मलाई थाहा थियो यसले विदेश जान्छु भन्छ भनेर। रामको कुरा सुनिस् होइन? घरमा रामको कुरा थाहा छँदैछ। विदेश जान्छु भन्यो भने जान दिँदैनन् भनेर तैँले विदेश जान्छु भनेको होस्। मैले केही गर्छु भने विदेश गएरै गर्छु बुवा। यहीँ केही गर्नलाई न त मसँग केही सिप छ, न त मैले पढेको नै छु, न त हामीसँग लगानी गर्नलाई पैसै छ। त्यही भएर सबैभन्दा सजिलो उपाय भनेको विदेश जानु नै हो। होइन छोरा, आफ्नै देशमा बसेर काम गर्नुपर्छ। विदेशमा गएर काम गर्ने पैसाले यहीँ पनि त केही काममा लगानी गर्न सकिन्छ। रामको हालत हेर त अहिले। आखिर रमेशले पनि विदेश जान कति पैसा खर्च गर्यो, न त उसको विदेशको उडान नै भयो। विदेशको रहर नगर बाबु, आफ्नै देशमा बसेर के गर्नुपर्छ? विदेश जाने पैसाले यही देशमा केही गर्न सक्छस् कि सक्दैनस्? गर्न त सकिन्छ, तर मसँग कुनै सिप नै छैन। केही गर्न, पैसा कमाउन सिपभन्दा पहिले आँट चाहिन्छ। आँट भए काम सुरु गरेपछि बुझ्दै सिक्दै गरेर आफूमा आउने कुरा हो। केही गर्छु भन्ने हिम्मत भए म पनि केही सोचौँला। हुन्छ बुवा, भरसक म यहीँ बसेर केही गर्छु।
भाउजू अब म पनि जान्छु, तपाईँ पनि राम्रोसँग जानुहोस् है। चिन्ता नगर्नुहोस्, राम दाइलाई केही पनि हुँदैन। हस् नानी। आज घाँसको बारी त सानो छ त कमला, मन भारी भएर हो कि क्या हो बोक्न नसकेको? के हो, हिजो अस्ति त राम आउनु भनेर खुब चुरीफुरी थियो त, आज त पुरै मलिन भएर हिँडिछौ त। किन राम घर आएनन् र? अब जेल गएको मान्छे कहाँ आउनु होइन त कमला? हत्याकै केसमा जेल परेको रे, विदेशमा त हत्याको सजाय फाँसी नै हुन्छ। बिचरीले कलिले उमेरमा विधवा भएर जिउन पर्यो कठै। हाम्रो अगाडि त खुब यस्तो राम उस्तो राम भनेर खुब तारिफ गर्थिस् त, अहिले आएर त्यो कस्तो खालको मान्छे हो सबै प्रष्ट बुझ्यो नि। साँच्चै कमला, रामले त्यो केटीलाई मार्न चाहिँ किन मारेछ? दुनियाँले 10वटा कारण भनिसके, तिमीलाई त वास्तविक थाहा होला नि होइन? अब गाउँमा बुढी हुँदा हुँदै अर्की च्यापेर हिँडेपछि त्यस्तै त हो नि। घर आउने बेलामा मलाई पनि सँगै लिएर जा भनी होली नि। अब घरमा बुढी हुँदा हुँदै त्यसले अर्की कहाँ ल्याउन सक्थ्यो र नि? छुटकारा पाउन मार्नु बाहेक अरू के नै विकल्प हुन्थ्यो र? त्यही भएर मार्दियो नि। चुप लाग्नु सबैहरू, धेरै भयो तपाईँहरू बोलेको। अब मेरो रामको बारेमा एक शब्द गलत बोल्नु भयो भने राम्रो हुने छैन। मेरो राम गलत हुनुहुन्न, उहाँलाई सबैभन्दा धेरै मैले चिनेकी छु। उहाँको स्वभावको बारेमा मलाई मात्रै थाहा छ। हेर्दै जानुहोस्, मेरो राम छिट्टै फर्केर आउनुहुन्छ। आज पनि एउटा साथी घट्यो। म यहाँ आउँदा 7 जना थियौँ। थप घट हुँदा हुँदा हामी 2 जनामा आइपुग्यौँ। अब यसपछि मेरो पालो। जति नै रोए पनि कसैले सुन्दैन। मेरो त रुँदा रुँदा आँसु नै आउन छोडिसक्यो। कति भयो तपाईँ यहाँ बस्नु भएको? भयो 1.5 महिना जति। तपाईँ कसरी फस्नु भयो? यहाँ फस्नको लागि कारण नै चाहिँदो रहेनछ। जुन कम्पनीमा म काम गर्थेँ त्यो कम्पनीको साउले हामी सोझा सिधा नेपालीलाई काम पेलेर लगाउँथ्यो। मैले त्यो विरुद्ध आवाज उठाएर गलत गरेँ साथी। आज ड्रग्सको केसमा यहाँ ल्याएर फसाएँ। मैले त ती दिन बाँच्ने आशा मारिदिएँ साथी। जुन दिन मेरै आँखा अगाडि एउटा नेपालीलाई त्यसै गरी नै टाउकोमा कालो पट्टी लगाएर बाँधेर लिएर गयो। अनि त्यो फर्किएर कहिल्यै आएन। यहाँ हाम्रो मर्ने निश्चित छ साथी। बाँच्ने आशा मारिदियो हुन्छ। सधैँ नेपालीमाथि किन यस्तो शोषण हुन्छ? सधैँ नेपालीलाई मात्र किन हेप्छ? बेचिएको वस्तुको के मोल हुन्छ र साथी? हामी त आफ्नै देशबाट श्रमको लागि बेचिएका नेपाली हौँ। हाम्रो विदेशमा कुनै पनि मूल्य छैन। निराश नहुनुहोस् दाइ, हरेस नखानुहोस्। धेरै नेपालीहरू यस्तो भोगाइबाट छुटकारा पाएर आएका छन्। फेरि रामले त कुनै गल्ती नै गरेको छैन।
जब ऊ निर्दोष छ भने उसले न्याय पाउनै पर्छ। त्यही कुराको त मलाई डर लागेको छ भाइ। मेरो छोरो निर्दोष भएर पनि उसलाई बलजफती दोषी ठहराएको छ। बलजफत दोषी ठहराएको मान्छेले न्याय पाउनु भनेको ठुलो सङ्घर्ष गर्नुपर्छ। मलाई त धेरै डर लागेको छ भाइ। उसलाई जसरी भए पनि नेपाल त फर्काउनै पर्यो। दाइ च्यालेन न भयो भए मलाई मन छैन। हामीले चुप लागेर बस्नु हुँदैन दाइ। जति सक्दो छिटो सरकारी निकायमा कुरा पुर्याएर रामलाई नेपाल फर्काउने पहल गर्नै पर्छ। यति सहयोग चाहिँ गरिदेऊ न भाइ। तिमीले कहाँ गएर भनेर हुन्छ सहयोग चाहिँ गरिदिनै पर्यो। हुन्छ नि दाइ, मैले गर्न सक्ने सहयोग त म गरिहाल्छु नि। मेरो छोरो आएपछि म छोरोसँग पनि सल्लाह गर्छु। नआत्तिनुस् दाइ, सब ठिक हुन्छ। हुन्छ भाइ, अहिले म लाग्छु। छोरासँग के सल्लाह गर्नु छ? त्यत्रो वर्ष सहरमा बसेर गुन्डा जस्तो भएर फर्केको छ। सहरको ठुलै गुन्डासँग चिनजान रहेछ भने त त्यही गुन्डाको पहलबाट भए पनि रामलाई छुटाउने बन्दोबस्त त गर्नु पर्यो नि। छोरालाई गुन्डा सम्झिनुहुन्छ हजुरले? गुन्डा भएर पनि कसैको ज्यान बचाउन सक्छ भने त्यसको अगाडि शिर झुकाउन सक्छु म। हाम्रो छोरो सज्जन पनि हुन सकेन र दुर्जन पनि हुन सकेन भने छोरो नालायक नै रहेछ भने सम्झन्छु म। यो घरमा खुसी नआउनुको कारण यही अलक्षणीले गर्दा हो। यसैका कारण मलाई अझ आफ्नो मान्छे पनि दुश्मन जस्तो लागिरहेछ। कमसे कम यो नजन्मिए कि बे, मेरो भाइसँग बिहे नगरी कि बे, मेरो भाइले विदेशमा दुःख त पाउनु पर्ने थिएन। अहिले त किन बोलाग्यो? पीडा परेको बेलामा एकले अर्कोलाई दोष लाउनु भन्दा समस्याको समाधान कसरी गर्ने भन्ने सोच्नुको सट्टा बाँचेर बसिरहन्छ तिमीहरू। मैले के नै गरेकी छु र दिदी? किन जहिले मलाई मात्र नराम्रो देख्नुहुन्छ? तँ अलक्षिणीलाई राम्रो देख्नु पर्यो मैले? तँ अलक्षिणी नै भएर आफ्नी आमालाई खाइस्। यो घरमा आएदेखि कहिले आमा कहिले बुबा पालै पालो बिरामी पारिस। हुँदा हुँदा आज आएर आफ्नै बुढोलाई टोक्न खोज्दैछस्? दिदी, मेरो बारेमा सबै कुरा बोल्नुहोस्, तर मेरो श्रीमान र मेरो परिवारको बारेमा केही बोल्नु भयो भने म सहन सक्दिनँ। होइन, तिमीहरू किन झगडा गरेको? मलाई अलक्षिणी भन्नुभन्दा अगाडि आफू कतिको लक्षणको छु त्यो सोच्नुहोस्। सायद तपाईँ लक्षणको हुनुहुन्थ्यो भने बुढोले छोडेर माइतीमा आएर बस्नुपर्ने अवस्था हुन्थेन होला, बुझ्नुभयो? के रे मलाई त तैँले बुहारीलाई हात हाले कि? के गल्ती थियो यसको? अनि तिमी चाहिँ के तमासा हेरेर बस्छौ? को गल्ती को सही भन्ने कुरा छुट्याउनु छैन। मैले के छुट्याउ? छोराको गल्ती हो। यिनीहरू यता कुकुर बिरालो जस्तो कराइरहन्छ।
तैँले स्कुल जान लागिस् तँलाई मैले घरको काम गरेर बस भनेको तैँले पढेर केही पनि न्याप्दिनस् सक्ने जति घरको काम त गरेकै छु नि काकी सबै काम सकेर जान लाग्दा पनि किन रोक्नुहुन्छ घाँस लिएर आएर खाना बनाउँदा बनाउँदै ढिलो भयो पानी लिन जान्छु भनेर सोचेको थिएँ जानै भएन मन हुनु पर्यो नि त काम गर्न त जा खुरुको पानी लिएर आइज स्कुल जानु ढिला हुन्छ काकी मलाई स्कुल जान दिनु न सुनिनस् मैले तँलाई के भने खुरुको पानी लिन्छ पहिला पढ्दैन स्कुल जान पढ्न जानी भयो कि तँलाई त घरको काम गर्नु छैन खुब पढ्न जाने हो काम चोर बहिनी स्कुल जान लागेको देख्नु भएन काकी पानी खान नपाएर कोही मर्नै लागेका त छैन नि त पानी बेलुका ल्याए पनि त हुन्छ अथवा तपाईँ आफैले ल्याए पनि हुन्छ यो ज्यादती के को लागि काकी मेरी बहिनीलाई चुपचाप पढ्न दिनुहोस् किताब फालेर आफूले आफूलाई अज्ञानी साबित नगर्नुहोस् तैँले मलाई अज्ञानी भनेको ज्ञान थियो भने किताबको महत्त्व बुझ्नुहुन्थ्यो शिर झुकाएर ढोक्नुपर्ने किताबलाई यसरी फाल्नु हुँदैन थियो बहिनीले घाँस लिएर आई खाना पकाई अब खाना खाएर पानी ल्याउने जिम्मा तपाईँको एकछिन है लिनु पहिला खाने पानी लिएर आउनु सँगै बसेर खाना खाउँला खुब काम आउने भएको अब दिनो मलाई काम आउनु लाग्छ तैँले खाना खाइस् त नानीले जाइछु राम आज से ठीक 1 महीने बाद तुमको फांसी की सजा दी जाएगी। मैं निर्दोष हूँ सर, मैंने कुछ नहीं किया। उस लड़की को और कोई मार के भाग गया सर। तुम्हारे पास कोई गवाह है जिसने देखा हो कि खून तुमने नहीं किसी और ने किया है? हाँ सर, मेरा दोस्त ने देखा था, उसको सब पता है। मैंने पहले भी बोला था सर। लेकिन तुमने उसे यहाँ पर हाजिर नहीं करा सके। वो नेपाल गया साहब, मैंने उसे बोला नहीं पाया। जिसका खून हुआ है उसके परिवारों ने ब्लड मनी में 20 लाख रुपए मांगा है। अगर तुम वो चुका सकते हो तो तुम्हारी सजा माफ कर दिया जाएगा, नहीं तो 1 महीने बाद तुमको फांसी दी जाएगी। बिंदी सर, मेरे 20 लाख रुपए कहाँबाट जाऊ? म निर्दोष छु सर, मैले कसैले मारेको छैन। मेरो विश्वास गर्नु। लेकर जाओ उसको। प्लिज सर, मेरो विश्वास गर्नु सर। काका काका बाहिर आउनुहोस् त काका। किन बाबु, के हो? रामको बारे खबर आएको छ। के भन्नु? रामलाई ठिक त छ बाबु, कस्तो खबर आयो बाबु? रामलाई 1 महिनापछि फाँसीको सजाय सुनाएछ काका। नआत्तिनुस् काका, 1 महिनाभित्र त्यहाँको सरकारले तोके अनुसारको जरिवाना तिर्न सक्यो भने हाम्रो राम फर्किन सक्छ रे। अनि जरिवाना कति रे? 20 लाख रे काकी। बुवा, रामलाई हामीले जसरी भए पनि घर ल्याउनु पर्छ। त्यो पैसाको बन्दोबस्त सबै हामीले जसरी भए पनि गर्नुपर्छ। बिन्ती छ बुबा, म राम बिना बाँच्न सक्दिनँ। बुवा, रामलाई जसरी भए पनि घर फर्काउनुहोस्। आमा, रामलाई जसरी भए पनि घर फर्काउनु पर्छ। कमला, के भयो तिमीलाई?
अब के भयो तिमीलाई? खाना खाए अनुसारको काम पनि गरे कि सस्ता तँलाई खाना राख्दिन जान किताब कापीलाई भन स्कुललाई भन मलाई के भन्छस् नि खुब पढेर आकाशै छुनिगयो कि तँलाई त मैले अझ भात माग्छु म मोतीलाल बस्नेतको नाति हरि बस्नेतको छोरा लक्ष्मण बस्नेतले मिति 2061 साल असोज 26 गते शुक्रबारको दिन मेरी बुहारीको उपचारको लागि मुखिया श्री इति सम्बत 2061 साल आश्विन 26 शुक्रबार रोज 6 शुभम सुनिस् हैन अब तेरो ऋण तिर्ने भाका त नागिसक्यो खै ऋण तिरे हैन भाकाभित्र ऋण तिर्न नसक्नेले ऋण चाहिँ किन लिनु भने अब तेरो छोरोले कमाएर पठाएर तिर्लास् नि त भनौँ भने पनि अब त्यसको फर्किने आशै छैन तेरो छोरो नेपाल फर्किन पाउँदैन मर्छ त्यो ती त्यसो नभनिदिनुहोस् न मुख्यमा अहिले हामी ठुलो धर्म सङ्कटमा परेका छौँ छोरालाई फर्काएर ल्याउन सकिन्छ अरे त्यसका लागि जरिमाना स्वरूप 20 लाख रुपियाँ चाहिन्छ अरे त्यो पैसा पनि हजुरबाटै व्यवस्था हुन्छ भन्ने ठुलो आशा लिएका छौँ हजुर तँलाई बहाना बनाउन त खुब आउँछ है त्यो नेपालै फर्किन नपाउने छोरोलाई पैसा तिरेर भए पनि नेपाल फर्काउँछु भनेर ऋणमाथि ऋण चाहिँ किन थप्छस् हेर तेरो पहिलादेखि भएको ऋण पनि चुक्ता हुन्छ त खुरुक्क यो गरेर छोडेर गइहाल त यो अवस्थामा हामीहरू आफ्नो घर छोडेर कहाँ जाने मैले पढ्नुमा जिन्दगीभर तपाईँको घरमा काम गर्न बस्छ त्यही काम गर्दा गर्दा सबै ऋणहरू दिन्छु मुखियामा छोरा मान्छेले तिर्न नसकेको ऋण कहिले तिर्छस् बगडाउ घडा घन्टा फाल्देर ताचा लगाइदेऊ आज मार ल आजबाट अब यो घर मेरो के हेरेर बसिरहेको छौ जाऊ तिम्रो अब बोको बोकेर